ते सुमनराज प्याकुरे। सम्मान्य अध्यक्षज्यू, सर्वप्रथम मेरो दल नेकपा एमालेको तर्फबाट नेपाली जनताले सामाजिक न्याय सहितको बहुदलीय शासन प्रणालीको स्थापनार्थ 70 दशकभन्दा बढी समयसम्म चलाएको जहानिया राणा शासन, निर्दलीय निरङ्कुश राजतन्त्र र विदेशी हस्तक्षेप विरोधी विभिन्न समयमा भएका तथा विभिन्न प्रकारका, चाहे त्यो शान्तिपूर्ण रूपमा होस् वा सशस्त्र, त्यस्ता आन्दोलनमा सहभाग प्राप्त गर्नुहुने सम्पूर्ण ज्ञातज्ञ शक्तिप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै नेपालको वाम प्रजातान्त्रिक आन्दोलनका अगुवा नेताहरू बीपी कोराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह, मदन भण्डारी, मनमोहन अधिकारी प्रति दलको तर्फबाट श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19बाट र बाढी पहिरोबाट मृत्युवरण गर्नुहुने सम्पूर्ण नेपालीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सामान्य अध्यक्षज्यू, राष्ट्रिय सेवाको यस अधिवेशनमा आइपुग्दा हामी अलि बेग्लै परिवेशमा आइपुगेका छौँ। बहुदलीय शासन प्रणालीमा वैधानिक प्रावधान अनुसार संसदबाट सरकार परिवर्तनलाई स्वाभाविक मान्नुपर्छ, तर त्यसबेला त्यो अस्वाभाविक मानिन्छ जब जनादेशबाट बनेको सरकारलाई संविधानको गलत व्याख्या सहित संसद हैन अदालतको परमादेशबाट परिवर्तन गरिन्छ। नेपालको संविधानको आत्मा नै सामाजिक न्याय सहितको बहुदलीय शासन प्रणाली हो। हामीले लामो समयसम्म जहानिया र निरङ्कुश राजतन्त्रमा राजतन्त्रात्मक निर्दलीय शासन प्रणालीसँग जीवन मरणको संघर्षबाट प्राप्त गरेको यस संविधानको महत्त्वपूर्ण र सुन्दर पक्षमध्ये एउटा दलको महत्त्वपूर्ण भूमिका रहेको व्यवस्था हो। आषाढ 28 गते भएको सर्वदलीय फैसलाले संविधानको यस मूल मर्ममा प्रहार गरेको छ। यति मात्र होइन, प्रधानमन्त्री चयन गर्ने संसदको विशेषाधिकारको अपहरण गरिएको छ, संसद बोलाउने संवैधानिक व्यवस्थालाई संशोधन गरेको छ, दलीय व्यवस्थामा दलको हिप नलाग्ने जस्तो हास्यास्पद तर्क दिँदै कालान्तरमा बहुदलीय शासन प्रणाली को अन्तर पुनः निर्दलीय व्यवस्थाको विज्ञापन गर्दै नेपाली जनताले आफ्नो रगतसँग साटेको व्यवस्थालाई सुधारिएको पञ्चायती व्यवस्थाको शैलीमा लाने षड्यन्त्रको विचारपन गरिएको छ। अहिले सत्ताको छिराझपटीमा सत्ता प्राप्तिको क्षणिक लाभले गर्दा यो फैसला कसैलाई मन परेको हुन सक्छ, तर याद रहोस् हिजो यो व्यवस्था स्थापनार्थ बलिदानपूर्ण संघर्ष अगुवाई गर्ने वाम प्रजातान्त्रिक पार्टी शक्तिहरू आफ्नो आवेश र असमझदारलाई हटाउँदै सचेत भएनन् भने अहिले मडारीको कालो बादलले सबैलाई सत्यानाश पार्नेछ। सामान्य अध्यक्षज्यू, हाम्रो दल नेकपा एमाले सर्वोच्च अदालतले असाढ 28 गते गरेको संवैधानिक व्याख्याप्रति असहमति व्यक्त गर्दछ। यसले राज्यको 3 अंग कार्यपालिका, न्यायपालिका र व्यवस्थाका बीचको शक्ति सन्तुलनको सिद्धान्तप्रति आघात गरेको ठहर गर्दछ। तर हामी विधिको शासन र कानुनी राज्य मान्ने दल भएको हुँदा निर्णयप्रति असहमतिका बावजुद कार्यान्वयनको दिशामा अगाडि बढ्दैछौँ। हामी देशको सबैभन्दा ठुलो, सबैभन्दा जन आधारित तथा जनसमर्थित पार्टी भएको नाताले संसददेखि जनतासम्म यस फैसलाले निम्त्याउने भयावह अवस्थाप्रति सचेत गराउँदै अगाडि बढ्नेछौँ। बुर्जुवा पार्टीहरूलाई 2/3 बहुमत दिँदा पनि, बारम्बार बहुमत दिँदा पनि वा संयुक्त सरकार बन्दा पनि स्थिर सरकार दिन नसकेको मात्र होइन कि व्यवस्थित हुन नसकेको कटु अनुभवबाट पाठ सिक्दै यसपालि नेपाली जनताले स्थिर सरकारको लागि उपयुक्त जनमतका साथ नेकपा एमालेलाई संसदमा पठाएका थिए, तर चौतर्फी घेराउ र विभीषण चरित्रसँग जुझ्दै षड्यन्त्रलाई पराजित गर्दै अघि बढेको हाम्रो अध्यक्ष श्रद्धेय केपी ओली नेतृत्वको सरकारलाई जनादेशबाट होइन परमादेशबाट सरकारबाट हट्न बाध्य पारिएको छ। यथापि हामी आफ्नो जिउमा लागेको धुलो टक्राउँदै हामी उठ्दैछौँ। अन्तिम न्यायालय र न्यायाधीश जनता हुन्, हामी जनताको बीचमा जाँदैछौँ। सामाजिक न्याय सहितको बहुदलीय शासन प्रणालीलाई निषेध गर्न थालिएको षड्यन्त्रप्रति जनतालाई सचेत गर्दै बलियो जनसमर्थन र जनमतका साथ आगामी निर्वाचनबाट सत्तामा पुग्नेछौँ। यो हाम्रो अठोट रहेको छ। हाम्रो पार्टी अध्यक्ष केपी ओलीजीको नेतृत्वको सरकारले यसबीच 3 वर्ष करिब 4 महिना सरकार सञ्चालन गरेको छ। इतिहास साक्षी छ 2051 सालमा हाम्रा पार्टीका भूतपूर्व अध्यक्ष श्रद्धेय मनमोहन अधिकारीको नेतृत्वको लोकप्रिय सरकारलाई जसरी अपदस्थ गरियो, त्यतिखेर उहाँको सरकारले ल्याएका कार्यक्रमहरूको सुरुवातमा जसरी विरोध गर्दै पछि त्यसलाई मान्ने हुने सरकारहरू बाध्य भए, जसरी अरु प्रधानमन्त्रीको माग स्वीकार र श्रद्धेय मनमोहन अधिकारीको मागलाई अदालतले स्वीकार गर्यो, आज पुनः इतिहास दोहोरिएको छ। सायद त्यही इतिहास मनमोहन अधिकारीको इतिहासको विरासत हो। गत निर्वाचनमा श्रद्धेय केपी ओलीको नेतृत्वलाई आम जनताले अनुमोदन गरे। हामी कथाचित विचलित छैनौं। छोटै समयमा चौतर्फी घेराबन्दीको बावजुद राष्ट्रियता, जनजीविकाको सवाल, राष्ट्र निर्माणको सवालमा जुन दृष्टिकोण केपी ओलीले प्रस्तुत गर्नुभएको छ, त्यसलाई स्वीकार गरेर अगाडि बढ्न भावी सरकारहरू भोलि पनि बाध्य हुनेछन्। यसबीच राष्ट्रिय स्वाभिमानको सवालमा जसरी केपी ओलीले अन्तर्राष्ट्रिय सञ्चार माध्यम मञ्चहरूमा प्रस्तुत गर्नुभएको विचारले आम नेपालीको शिर गर्वले उठेको छ। हाम्रो भूखण्डको रक्षा गर्दै प्रकाशित नेपालको नक्सा संघीयताको यति छिटो समय गरिएको सफल कार्यान्वयन राष्ट्रिय अखण्डता विरोधी र व्यवस्थाको विरुद्धमा सशस्त्र संघर्ष सञ्चालन गरिरहेका, संविधानलाई सर्वस्वीकार नगरिरहेका शक्तिहरू संविधान मान्दै यसको पहिलो ल्याउने कुरो, सामाजिक न्यायको क्षेत्रमा वृद्धपाङ्ग आदिको भत्तामा वृद्धि, भौतिक निर्माणमा अग्रगामी छलाङ, यातायात क्षेत्रमा थल यातायात सँगसँगै जल यातायातको सुरुवात, नेपालमा रहेको खानीहरूको उत्खनन र उत्पादनको सुरुवात, बेरोजगार युवाहरूलाई बिना धितो कामको लागि स्टुडेन्ट व्यवस्था आदिको लागि नेपालीहरूले सधैँ यस पूर्व सरकार र यसका प्रधानमन्त्री केपी ओलीलाई सम्झिरहनेछन्। अन्तमा हाम्रो जिम्मेवारीमा केही हेरफेर भएको छ। आज हामी सत्ताधारीबाट प्रमुख प्रतिपक्षी दलमा परिवर्तन भएका छौँ। यसले हाम्रो उत्साह र सक्रियतामा किंचितले प्रभाव पार्ने छैन। हामी अझै सक्रियता साथ संसदको गतिविधिमा क्रियाशील हुनेछौँ। हामी रचनात्मक प्रतिपक्षीको भूमिकामा काम गर्नेछौँ। वर्तमान सरकारले जनताको पक्षमा गर्ने हरेक असल काम र राम्रो कामको सराहना गर्नेछौँ भने जनविरोधी कामहरूको भण्डाफोर गर्ने मात्र होइन, त्यस्ता काम हुनै नदिने प्रयास गर्नेछौँ। सबैलाई हेक्कार होस्। म फेरि भन्न चाहन्छु, सबैलाई हेक्कार होस्। सत्तासीन मोर्चाको सम्पूर्ण शक्ति एकातिर हुँदा पनि शक्ति सन्तुलन कता छ, सबैलाई हेक्कार होस्। अन्तमा म दलको तर्फबाट नेपालको प्रजातान्त्रिक आन्दोलनको रक्षाको मूल मर्म सम्पूर्ण राजनीतिक पार्टी बीच, खास गरी वाम प्रजातान्त्रिक शक्ति बीचको न्यूनतम समझदारीलाई खलबलिन नदी संविधानको रक्षा संयुक्त समाजका अगाडि बढ्न सबैमा हार्दिक अपिल गर्छु। धन्यवाद।